एभ्रिवान, यहाँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी एकदम सिम्पल रेसिपी बनाउन जाँदैछौँ। उसिनेको मासुलाई साँधेर बनाउने, यसलाई नेवारीमा मनछोइला पनि भनिन्छ। मैले चाहिँ बफको मासु लिएको छु। यसलाई 4-5 सिटी आउने गरी सिटी हालिदिने बेसार हालेर। त्यसपछि मैले गोलभेडालाई लिएँ, धोइ पखाली। गोलभेडालाई मैले फ्राई गरेँ। त्यसपछि मैले रातो खुर्सानीलाई पनि फ्राई गरेँ। रातो खुर्सानी यत्तिकै कालो कालो भइसकेपछि मैले निकालेँ। त्यसपछि यही तेलमा मैले गोलभेडा फ्राई गर्नलाई छोडिदिएँ। गोलभेडा फ्राई हुँदै गर्दाखेरि उता मेरोमा बफ पनि सिटी आइसक्यो। 4-5 सिटी आइसकेपछि यो बफ पाक्यो। त्यसपछि मैले गोलभेडालाई लिएँ। गोलभेडा पनि मजाले पाकिसक्यो। अनि मासुलाई निकालेर चप गरेँ मैले पाकिसकेको मासुलाई। त्यसपछि मैले सिलौटामा खुर्सानी टिमुरलाई मजाले पिसेँ। मलाई चाहिँ सिलौटामा पिसेको मसलाहरू एकदमै मनपर्छ। मजाले अब फाइन पेस्ट गर्ने। त्यसमा अनि मैले अदुवा लसुनलाई पनि एड गरेर मजाले थिचेँ। अदुवा लसुनलाई पनि राम्रोसँग पेस्ट बनाउनुपर्छ। अब यतिको पेस्ट भइसकेपछि चाहिँ मैले अघि फ्राई गरेर राखेको गोलभेडालाई चिसो भइसकेपछि पिसेँ। यसलाई पनि मजाले पेस्ट बनाउने। र यत्तिको पेस्ट भइसकेपछि चाहिँ अब यो मासु मोल्नलाई रेडी हुन्छ। यसमा नुन जिराको धुलो हिङ राखेर मजाले यसमा मिक्स गरिदिने। गोलभेडा राखिसकेपछि चाहिँ मैले चाहिँ मासुमा भन्दा अगाडि मसलामै मिक्स गरेँ, किनभने यसो गर्दाखेरि मसलाभित्रसम्म छिर्छ। अब चाहिँ अघि काटेर राखेको बफमा सबै मसलाहरू एड गरेर कालो तेल हालेर मजाले मोलिदिने। कालो तेल चाहिँ हाल्नै पर्छ, किनभने यसले चाहिँ एकदमै स्वाद बढाउँछ। यो अब यस्तो देखियो। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुर पनि यसरी खानुहोला।